मैले तपाईलाई छनौट गर्ने शक्ति दिएको छु। यस उपहारबाट मैले तपाईलाई आफ्ना देवदूतहरू भन्दा पनि माथिल्लो स्थान दिए, किनभने देवदूतहरू पापको मार्ग छनौट गर्नको लागि स्वतन्त्र छैनन्। मैले तपाईको भाग्यमाथि पूरै नियन्त्रण दिए। मैले तपाईलाई आफै आफ्नो स्वतन्त्र इच्छाबाट आफ्नो बाटो निर्धारित गर्ने स्वतन्त्रता दिए। तपाईं न त स्वर्गको हुनुहुन्थ्यो न धरतीको, बरु तपाईं आफ्नो इच्छा अनुसार आफूलाई बनाउनको लागि स्वतन्त्र हुनुहुन्थ्यो। तपाईले चाहनुभयो भने निष्कृष्ट प्राणीहरू चाहिँ पतनको मार्गमा हिड्ने स्वतन्त्रता तपाईसँग थियो। साथै तपाईमा आत्माको ज्ञानको यो शक्ति पनि थियो, जसले तपाईलाई दैवी शक्तिहरू भएको उचाइको मार्गमा लैजान सक्थ्यो। मैले तपाईको महान शक्ति छनौट गर्ने शक्तिलाई कहिले पनि फिर्ता लिएन। तपाईले यो परवर शक्तिको कस्तो प्रयोग गर्नुभयो आफूतर्फ हेर्नुहोस्, सोच्नुहोस्। आफ्नो जिन्दगीमा तपाईले के छनौट गर्नुभएको थियो र ती कटु क्षणलाई याद गर्नुहोस्। जब तपाई घुटा टेकेर कास मलाई एकपटक फेरि छनौट गर्ने मौका मिलोस् भन्ने प्रार्थना गर्नुहुन्थ्यो, जे बितिसक्यो त्यसलाई बित्न दिनुहोस् र तपाईले थाहा पाउनुहोस् कि सुख र सफलताको यो नियम आफ्नो छनौट गर्ने शक्तिको प्रयोग बुद्धिमानीपूर्वक गर्नुहोस्। घृणा गर्नुको बदला प्रेमको छनौट गर्नुहोस्, रुनुको बदला हाँस्ने छनौट गर्नुहोस्, नष्ट गर्नुको बदला रच्ने छनौट गर्नुहोस्, अपव्याख्या गर्नुको बदला तारिफ गर्ने छनौट गर्नुहोस्, चोट पुर्याउनुको बदला बल्लभ लगाउने छनौट गर्नुहोस्, चोरी गर्नुको बदला दिने काम गर्नुहोस्, काम टार्नुको बदला काम गर्ने छनौट गर्नुहोस्, सोच्नुको बदला बढ्ने छनौट गर्नुहोस्, श्राप दिनुको बदला प्रार्थना गर्ने छनौट गर्नुहोस्, मर्नुको बदला जीवित रहने छनौट गर्नुहोस्। तपाईँको दुर्भाग्य मेरो इच्छाले आएको होइन, किनभने सारा शक्ति त तपाईँसँग थियो भन्ने कुरा अब तपाईँले थाहा पाइसक्नु भएको होला। जुन विचारहरू र कामहरूको कारण तपाईँ फोहोरको थुप्रामा पर्नुभएको थियो ती सबै तपाईँकै थिए, मेरा थिएन। तपाईँको सानो प्रकृतिको मानले मेरो शक्तिशाली उपहार निकै ठुलो साबित भयो। अब तपाईँ ठुलो र समझदार भइसक्नु भएको छ र अब यस धरतीका सबै फलहरू तपाईँलाई मिल्नुपर्छ। तपाईँ मानिस मात्र होइन बरु महान मानिस बन्न सक्नुपर्छ भन्ने कुरा तपाईँ थाहा पाइराख्नुहोस्। तपाईँमा महान चमत्कार गर्ने क्षमता छ, तपाईँका सम्भावनाहरू असीमित छन्। मैले बनाएको यस सृष्टिमा तपाईँ बाहेक अरू कुनै प्राणीले अग्निलाई आफ्नो दास बनाएको छ? कसैले गुरुत्व आकर्षणलाई जितेको छ? कसैले आकाशले छिरेको छ? कसले रोग महामारी र अकाललाई जितेको छ? आफूलाई फेरि कहिले पनि सानो नसम्झाउनुहोस्। जिन्दगीमा बचेकुचेका अथवा साना टुक्राहरूबाट कहिले पनि सन्तुष्ट नहुनुहोस्। आजदेखि कहिले पनि आफ्नो प्रतिभालाई नलुकाउनुहोस्। त्यस बच्चालाई याद गर्नुहोस् जसले भन्छ जब म ठुलो बच्चा बन्नेछु, र त्यसपछि ठुलो बच्चाले भन्छ जब म अझै ठुलो हुनेछु, र जब ऊ ठुलो हुन्छ अनि उसले भन्छ जब मेरो विवाह हुनेछ, र विवाहपछि के हुन्छ त्यसपछि ऊ विचार बदलेर यस्तो हुन्छ जब म रिटायर हुनेछु, र त्यसपछि रिटायरमेन्टको समय आउँछ र ऊ फर्किएर आफ्नो विगतको जीवनतर्फ हेर्छ र पछुताउँछ, ऊ पछुताउँछ र उसले कति धेरै अवसरहरू गुमायो र अब उसको हातमा केही पनि बचेको छैन भन्ने सोच्छ। यस दिनको आनन्द लिनुहोस् आजै, भोलि पनि र पर्सि पनि। तपाईँले संसारको सबैभन्दा महान चमत्कार गरेर देखाउनु भएको छ। तपाईँ जीवित मृत्युबाट फर्केर आउनुभएको छ। अब तपाईँ कहिले पनि आत्मदयाका पीडित हुनुहुने छैन र हर नयाँ दिनले तपाईँको लागि चुनौती र आनन्द लिएर आउनेछ। तपाईँको पुनर्जन्म भएको छ, तर पहिले झैँ तपाईँ असफलता र निराशा या सुख र सफलतामध्ये कुनै एकको छनौट गर्न सक्नुहुन्छ। छनौट तपाईँको हो, छनौट पुरै तपाईँको हो। म पहिले झैँ मात्रै हेर्न सक्छु। सुख र सफलता यी नियमलाई याद राख्नुहोस्।